यो एरिया पनि भूभाग पनि हिस्टोरिकली हेर्दाखेरि पहिला भुटानकै थियो भन्छ घरमा बसेर तपाईलाई अल्छी लागिसकेला वाकै भइसकेला भनेर म तपाईहरुको एन्टरटेनमेन्टको लागि मैले यो ब्लगहरु बनाउने गर्दैछु अहिले आफ्नै बस्तीमा हाम्रो भाइलाई देख्नुहुन्छ अरुण भाइ उहाँ कबड्डी पिक्चरको झाक्ने जस्तो भन्छ यहाँ भाइहरुले जिस्काउँछ र उहाँले कपाल पनि त्यस्तै पाल्नु भएको छ यो कपाल अलिक मेरो कम्प्लिट भएको छैन होला के अब मोटामोटी अझै छ बनाउनु पर्ने हेलो वेलकम एभ्रीवन आज फेरि धेरै दिन बादमा जाउँ हैन त गाउँ घर घुम्न हेरिराखौँ गाउँघरको हालखबर के कसो रहेछ आज धेरै दिन बादमा फेरि म तपाईँलाई मेरो गाउँको ब्लग देखाउनु गइरहेछु लेट्स गो हिट दिन घाम्दा लागिरहेको छ र पनि यतापट्टि भने चाहिँ तपाईँले देखौँ धुम्म लागिरहेको छ पानी पर्ला जस्तो छ हेर्नुहोस् राम्रोसँग यतापट्टि अलिकति बादल फाटिरहेको छ कडा छ भने यता चाहिँ घाम लागिरहेको छ अहिले गाडीहरू पनि यतै तन्किरहेको छ र यो चाहिँ गाउँको सत्सङ भवन र यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ के छ भन्दा बेसी जस्तो चाहिँ कवीरपन्थीहरू हुनुहुन्छ जसले साहिब कवीरलाई बुझ्नुहुन्छ म स्वयं पनि एक कवीरपन्थी हो र यो चाहिँ सत्सङ भवन बनाउँछ निकै अगाडिदेखि बनाइसकेको तर यसको ओपनिङ चाहिँ भएको छैन त्यसले गर्दा यो अलिक सञ्चालनमा आएको छैन सायद लकडाउन पछि छिटै खोलिन्छ होला छिटै सञ्चालन हुन्छ होला लकडाउन खुलेपछि चाहिँ र आज फेरि तपाईँहरूलाई म टारपट्टि लाँदैछु हेर्नुहोस् अस्ति तपाईँलाई एक समय देखेको थिएँ यो बाटो बनिँदै गरेको अहिले चाहिँ बाटो प्रायः प्रायः बनि नै सकेको छ ड्रेनको कामहरू अलिकति छ र यता पारि तपाईँहरूलाई देखाउँदैछु यो चाहिँ तपाईँको यो तल फागु तपाईँलाई अलिकति जुम गरेर देखाउनु पऱ्यो यो चाहिँ फागु भन्छ एक समय यो एकदमै चर्चित जग्गा हो जहाँ जिएलपीहरूलाई ट्रेनिङ दिइन्थ्यो र यता भने चाहिँ निम बस्ती र यो उकालो चाहिँ तपाईँको लाभापट्टिहरू पर्छ र आज यहाँ हाम्रो सर दिवाकर र कहाँबाट उहाँ चाहिँ दिवाकर सर हुनुहुन्छ साइनोले मेरो बाजे परे तापनि उमेरले धेरै कान्छो हो दिवाकर चाहिँ एउटा हाम्रो अहिले साहित्यमा अलिकति रुचि देखाउँछ उसले चाहिँ र सर्ट स्टोरिजहरू कथाहरू कविताहरू पनि लेख्ने गर्छ र उसकै कथामा आधारित यहाँ हाम्रो प्रदर्शन ब्लगले एउटा बुहारी भन्ने पिक्चर पनि बनाइसकेको छ र आज यहाँ बाइकहरूको एकदम के छ आज यहीँसम्म यहाँ होइन बाइकहरू पुरा देखेर साहेब हजुर के हो मलेरियाको फेरि आउनु थालेँ क्या हौ बल्ल बल्ल ए नयाँ होइन योपालि त कोभिडले गर्दाखेरि मलेरिया र डेङ्गुहरू त बिर्सेको जस्तै छ र नि सधैँ यो समयमा चाहिँ मलेरिया र डेङ्गुको खोपहरू खुब लगाइन्थ्यो योपालि भने चाहिँ कोभिडले सबैलाई जितेको जस्तो छ यहाँ अगाडि हेरौँ तपाईँलाई देखाउँदैछु कोभिड 19 सहयोग केन्द्र हेल्प डेस्क यहाँ भाइहरूले राख्नुभएको रहेछ गोरुबथान टार युथ अनि गोर्खा जनमुक्ति मोर्चा विनय खेवाको भाइहरू यहाँहरू अस्तिदेखि नै धेरै दिन भयो आज उहाँहरूसँग बात गर्नेछौँ हामी भाइहरूले यो क्याम्प चाहिँ कहिले दिन सेटअप गर्नु हामीले यो क्याम्प चाहिँ 11 मेबाट स्टार्ट गरेको यहाँ फर्स्टली त हामीहरू बाटोमा हिँड्दै गरेको पासर बाईहरू जसले मास्कहरू लगाएको छन् उहाँलाई हामी मास्क वितरण गर्ने काम गर्छौँ साथै हामी पासिङ बाई गाडीहरूलाई सेनिटाइज गर्ने काम गर्छौँ र हामी गाउँको मान्छेहरूलाई पनि यो कोभिडबाट कसरी बाँच्ने या कोभिडमा के प्रिकसन्स लिनुपर्ने भन्ने अवेरनेस हामीहरू फैलाइरहेको छौँ
फर्मर्स जब हामीले 11th अफ मे बाट स्टार्ट गर्यौँ त्यति बेला त हामी जो भोलिन्टियर्सहरू अगाडि बढेर यो काम स्टार्ट गरेको थियौँ उनीहरू आफ्नो पर्सनल पैसाले नै हामीहरू स्टार्टिङमा चाहिँ गरेको थियौँ तर जस्तै हाम्रो काम अगाडि बढ्दै गयो र मान्छेहरूले हाम्रो काम देख्न थाल्यो त डिफ्रेन्ट अर्गनाइजेसन जस्तै उहाँहरूले सहयोग गर्नुभयो प्रथम त हाम्रो विनय खेमा पार्टीले सेनिटाइजर्सहरू हामीलाई प्रोभाइड गर्नुभयो र साथै अरू संस्थाहरूले जस्तै हाम्रो यहाँ लोकलको एनजिओ संस्था कवि सेवा समितिले पनि हामीलाई सहयोग पुर्याउनु भएको छ र एनएसएस सिआइडी कोक्राझार युनिटले पनि हामीलाई केही मात्रामा सहयोग गर्नु पुर्याउनु भएको छ र साथै यहाँ गाउँको मान्छेहरूले पनि हाम्रो यो डेस्कलाई जति उनीहरूले सक्दो डोनेसन दिइरहनु भएको छ र चिया खाजा चाहिँ फर्मर सबैलाई चाहिन्छ है पेट फुल छ भने सबै काम पनि गर्न सक्छ र यसमा चाहिँ सबैभन्दा पहिला हाम्रो गाउँको मानिसहरूलाई म धन्यवाद दिन चाहन्छु उहाँहरूले आज एउटा घरबाट केही खानेकुरा आएको छ भने भोलिको दिनमा अर्को घरबाट त्यस प्रकार नै खानेकुरा आइरहेको छ र त्यसरी नै हाम्रो गाउँलेबाट नै यो प्रकारको सहयोग आइरहेको छ जसबाट चाहिँ हाम्रो यो जुन चाहिँ सानो हेल्प डेस्क हामी अगाडि बढाइराख्न सकेको छौँ के अरे ल बाह्र डिग्री है यहाँ भाइहरूको त यहाँ प्लान्टहरू पनि देखिँदैछ हेल्प डेस्कमा यो चाहिँ के हो यो चाहिँ विशेष हाम्रो इन्भाइरोमेन्ट डेको लागि लिएको हो यो चाहिँ तपाईँको हामीले भुटाबारी अनुगालयबाट पनि हामीलाई दिएको छ यो स्याप्लिङ्सहरू सबै हामीले चाहिँ फ्रुट स्याप्लिङ्सहरू छ प्राय अन्त हामीले फरेस्ट डिपार्टमेन्टलाई पनि कुरा गरेको छौँ उहाँले दिने भएको छ र हामीमा मोटामोटी 150-200 चाहिँ हामी रोप्न गइरहेको छौँ इन्भाइरोमेन्ट डेको लागि यहाँ हाम्रो भाइलाई देख्नुहोस् अरुण भाइ उहाँ कबड्डी पिक्चरको झाँक्री जस्तो भन्छ यहाँ भाइहरूले जिस्काउँछ र उहाँले कपाल पनि त्यस्तै पाल्नुभएको छ के कारणले पाल्नुभएको पनि यो चाहिँ अब विशेष गरी त्यही हो अब नेपालको कबड्डी हेऱ्यो अब आशिष दाकै नयाँ अब आउनेवाला मुभीमा सायदै रोल त्यही हुन्छ होला झाँक्रीकै रोल हो त्यसले गर्दा यी अब पालिँदैछ हो र अब उहाँले जुन एउटा बनाउँदैछु भनेर चाहिँ अब सुन्नुमा त आएको छ हो र सायदै उहाँले मलाई लिनुहुन्छ होला भनेर नै त्यही आशा चाहिँ साँचिरहेको छु मैले पनि यो कपाल अलिक मेरो कम्प्लिट भएको छैन होला कि अब मोटामोटी अझै छ बनाउनु पर्ने टुप्पो टुप्पो चाहिँ लक गरेको कि कसरी बनाउँछ यो चाहिँ यसको लागि लामो प्रोसेस रहेछ हौ त तपाईँको त्यो खोइ के बनाउनेले के भन्यो हो नामहरू अहिलेसम्म दिमागमै घुसेन घुस्नु चाहिँ पुरा घुस्दो रहेछ हो घुस्दाखेरि चाहिँ दुख्नु चाहिँ अब त्यही हो फेरि काफी नै दुख्दो रहेछ क्या त म अब त्यो भनेर अब भन्नु पनि सक्दिनँ क्या त अब यसो इक्जाम्पल दिनु पनि अप्ठ्यारो हुन्छ फेरि हो बिजाउनु होइन नि एकैचोटि 18 जस्तो सियोले घोचेको जस्तो हुन्छ कहाँ बिजाउने कुरा होइन अब यो घोच्दै गर्दाखेरि अन्त त्यो भित्रको डल्लै तानिँदो रहेछ लक हुँदै जाँदो रहेछ अन्त त्यो घोच्दाखेरि त अन्त त्यो मुनिको जतिवटा जरा भेट्छ त्यो सबै तानिन्छ उकालो कन्टिन्यू तानिएको हुन्छ 18 जस्तो सियो चाहिँ यसो हालेर घोचेको जस्तो हुँदो रहेछ नि त अन्त हेभी दुख्दो रहेछ क्या त त्यसले गर्दा टुप्पो टुप्पो मात्रै गरेको हो फेसनको लागि सहयोगै हो अब के भन्छ त्यही हो अब यसको लागि पनि यसको पनि अब एक दिन हुन्छ होला मूल्याङ्कन यो कपालको के को लागि यत्रो नरिवल चाहिँ कसले तिम्रो लागि त होइन किन हेल्थको त साह्रै केयर गर्ने मान्छे हो नि त हौ अहिले भन्ने चाहिँ पानी पुरा पर्न थालेको छ र अहिलेको भाइहरू चाहिँ अहिले घर गएको छ र उनीहरूको बदली नयाँ सेटको भाइहरू आउनुभएको छ उनीहरू कन्भर्स गर्दैछ यहाँ पनि देख्नुहुन्छ तपाईँले यहाँ सानो भाइहरू पनि एकदमै उनीहरू पनि बिजी छ यहाँनिर के डरलाग्दो पानी पनि परेको आमा
एकजना भाइ चाहिँ धानको बियाडे गर्नुछु भनेर मलाई जुन भन्छ पानीमा कसरी जानु पानी परेको बेलामा चाहिँ पहिला यहाँनिर यो अहिले म जहाँ उभिरहेको छु यो चाहिँ पहिला एकदमै धानबारी थियो यसको त धानहरू रोप्नु छोडिसकेको छ र पनि एकजना भाइले चाहिँ यहाँनिर धान रोप्ने व्यवस्था गर्दैछ भनेर चाल पाएर चाहिँ म यहाँ आएको छु र तपाईँहरूलाई देखाउँछु म यहाँ पहिले धान कसरी रोप्नु हुँदो रहेछ धानै त रोपेको होइन रहेछ तर यो धान रोप्नुभन्दा अगाडि त्यसको लागि चाहिँ बिउ बसाउँछ त्यसलाई चाहिँ बियाडे भन्छ र उसले चाहिँ यहाँ बियाडे बनाउँदो रहेछ सो मेकानाइज फार्मिङ यो अगाडि देख्नुहुँदैछ यहाँ भेन्डीबारी छ यहाँनिर मकैबारी लौका पनि यहाँनिर फलाएको रहेछ भाइले लौका यहाँ देख्नुहुँदैछ बोट भेन्डी चाहिँ गजबले नै भाइले गरेको रहेछ यही टिपिरहेको रहेछ अलिकति भेन्डी त राम्रो भएछ यहाँनिर है तामी यो करेलाको बोट करेला पनि मजाले भएको रहेछ अहिले यो मेरो पछाडि छ गोरुबथान टारको तपाईँले देख्नुहुँदैछ मनोरम दृश्य एकदमै दामी छ इज इट ब्युटिफुल हेर्नुहोस् तपाईँहरू आफै अहिले फेरि पानी रहेर टारको नजारा यस्तो भएको छ है तपाईँहरू सबैले पिण्डालुको गाभा त खानुभएको होला पिण्डालुको बोट चाहिँ म तपाईँहरूलाई देखाउनु गइरहेछु यहाँ हेर्नुहोस् यो सबै पिण्डालु र र यहाँतिर यहाँ तल के रहेछ भन्दा चाहिँ यो तपाईँले देख्नुभएको छैन होला कतिजनाले यो त अदुवा हो अदुवा फल्दैछ यहाँ भर्खर र यो चाहिँ हर्दी जुन चाहिँ हामी त्यो खाने गर्छौँ हर्दी त्यो हर्दीको बोट हो यो पनि अदुवा जस्तै हुन्छ पछि फलिसक्दा चाहिँ र यसलाई चाहिँ पछि उखालेर यसलाई काटिन्छ काटेपछि सुकाइन्छ सुकाएर चाहिँ कुटेपछि चाहिँ हर्दी जुन चाहिँ हामीले चाहिँ खाने हर्दीको रूप लिन्छ यसले चाहिँ र यो चाहिँ हाम्रो मामाको घर शान्ति मामाको यो अस्ति नै तपाईँहरूलाई देखेको थियो अस्ति धुम्म लागेको थियो र तपाईँहरूले राम्रो देख्नु भएन होला सो आज देखाउँदैछु तपाईँहरूलाई अस्ति मैले भनेको थिएँ उहाँ एकदम माइजू र मामा दुईजना फुलको सौकिन हुनुहुन्छ त्यसले गर्दा उहाँले आफ्नो घर अगाडि चाहिँ मजाको बगैँचा बनाउनु भएको छ यति राम्रो छ यहाँ साइड साइडमा यो जुन चाहिँ बार लाउनु भएको छ त्यसले पनि एउटा शोभा दिएको छ र यसको उता चाहिँ मकैबारी कहाँ जानुभएको तपाईँ चाहिँ यति बेला धेरै आज ब्लग बनाउँदै हिँड्ने कहाँ जानुभएको के लजाउनु भयो त अन्त अहिले चाहिँ हामी गोरुबथान ठारको एरियाको अन्त अन्ततिर आइसकेको छौँ यहाँबाट उता चाहिँ फोरेस्ट एरिया भेट्छ र अहिले म आइपुगेको छु यहाँ माने तपाईँले देख्नुहुँदैछ यो एकदमै पुरानो माने यहाँनिर स्थित छ यो कहिलेको माने यो त बाजे बराजुहरूलाई पनि थाहा छैन भन्नुहुन्छ उहिलेदेखि यो ढुङ्गाले बनाएको माने र यहाँ अस्ति भर्खर बुद्ध पूर्णिमाको बेलामा चाहिँ लामाले पढेर यहाँनिर नयाँ लुङ्दरहरू लगाइरहनु भएको रहेछ तपाईँले देख्नुहुँदैछ यहाँनिर
यो केटाकेटी फुटबल खेल्ने ग्राउन्ड होला. अहिले पानी पसेर यहाँनिर एकदमै हाल भइरहेको रहेछ, त्यो लिक जस्तो देख्दो रहेछ. र गोरुबथान बस्तीको बारेमा भन्नुपर्दा यो साइडको जुन चाहिँ यो फरेस्ट एरियापट्टिको चाहिँ अन्त अन्त्य यहाँसम्म छ. यहाँबाट उता अर्कै गाउँ छ, जस्तै बिच गाउँ छ, तपाईँको सुब्बा बिल्ला छ, तामाङ गाउँ छ, आरसी मिसन, यहाँबाट उधो यता भने चाहिँ लेप्चा गाउँ पर्छ. यो सबै लेप्चा गाउँ एरिया हो. त्यही खाली बोतल ल्याउनु जानुभएको अन्त होइन, म यसको मानेसम्म पुगिराखेको माने तामाङ सबै भोटे सबैको. खास कसले बनायो यो चाहिँ? अब त्यो त मलाई कहाँ थाहा हुन्छ हौ, तपाईँलाई थाहा हुनु पर्छ. बोजूलाई पनि थाहा छैन भएपछि अब मलाई के को थाहा? म त हिजो अस्तिको चिङ्नामा हाम्रो बाउहरूलाई पनि थाहा छैन होइन. 50 वर्षको चिङ्नालाई त थाहा छैन रहेछ यो माने कहिले बनाएको भने मलाई थाहा हुने कुरा होइन. म त यङ चिङ्ना हो र यहाँ तपाईँलाई देखौँ यो गोरुबथान टाको अर्कोपट्टिबाट नजर. अघि जुन चाहिँ मैले धान रोप्ने गरेको देखाएको थिएँ तपाईँलाई, यो चाहिँ यो ठाउँ हो. अलिकति तपाईँको फोकस, जुन चाहिँ धान रोप्ने देखाएको थिएँ तपाईँलाई त्यो चाहिँ यो ठाउँमा हो. र जुन चाहिँ क्याम्प त्यहाँ गोरुबथान यो हालेर राखेको छ यो चाहिँ यहाँनिर हो. र अहिले चाहिँ म यहाँबाट अपोजिट यतापट्टि आएको छु र यतापट्टिको नजारा तपाईँको यस्तो छ. यहाँबाट उँधो गयो भने चाहिँ यता लेप्चा गाउँ एरिया पर्छ, अनि यो एरिया तामाङ गाउँ हो. र यो जुन चाहिँ तपाईँले माथि देख्नुहुँदैछ यो चाहिँ सुब्बा भिल्ला, यो आरसी मिसन जस्तो यो प्रकारले छुटिएको छ. र अहिले कुहिरो पनि आउनु थाल्यो, फेरि पानी पर्ने हो कि क्या हो. सो यहाँको तपाईँले वेदर पनि हेरिहाल्नु भयो, एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ. सो यस्तो खालके जग्गा छ. र यो एरियामा चाहिँ चट्याङ पनि एकदमै बेसी मात्रामा हिर्काउनु गर्छ. यता यो फरेस्ट एरियामा धेरैवटा रुखहरूलाई यो पारा चट्याङले हिर्काएको छ, हिर्काउने गर्छ, यहाँ आइ नै बस्छ. त्यसले गर्दाखेरि यहाँनिर चाहिँ बेसी के हुन्छ भन्दाखेरि चट्याङ लाग्दा हिर्काउनु थालेपछि चाहिँ मोबाइलहरू पनि फ्लाइट मोडमा राखेको राम्रो, र वाइफाई टिभी जति पनि छ त्यो चाहिँ प्रायः प्रायः हामी अफै गर्छौँ. र जुन चाहिँ सकेट छ सकेट पनि निकालेर राख्छौँ, किनभने त्यस्तो हुँदाखेरि पनि धेरैपल्ट यहाँको वाइफाईहरू तपाईँको टिभीहरू त्यो पारा बिगारिदिएको छ चट्याङले. हुन पनि यो एरियामा सायद उहिलेको मान्छेले भन्थे यहाँ माइन्स छ, ओर पहिला के को ओर थियो याद छैन. त्यो माइन्सहरू खन्नुको लागि चाहिँ ब्रिटिस एरिया टाइममा पनि ट्राई गरेको भन्ने बाजेहरूको भनाइ छ. सायद यो माइनिङ एरिया यसलाई बनाउनु खोजेको थियो होला, यहाँ माइन्सहरू एकदम बेसी मात्रामा छ भनेर. त्यसले गर्दा लाग्छ यो चट्याङहरू पनि त्यसले गर्दा नै यहाँनिर हिर्काएको होला बढी. र यतापट्टि यहाँबाट तपाईँले अहिले त देखिँदैन यो धुम्म लागेको छ. विन्टरको समयमा जब एकदम दिन क्लियर हुन्छ त्यति बेला भुटानको बोर्डहरू पनि देखिन्छ. एज वेल नो कि भुटान इज अ ल्यान्ड अफ थन्डरबोल्ट. र यो एरिया पनि भूभाग पनि हिस्टोरिकली हेर्दाखेरि पहिला भुटानकै थियो भन्छ. सो त्यसले गर्दाखेरि कुनै जियोग्राफिकल फिचर्सहरू हामी कमन सेयर गर्छौँ, त्यसले पनि गर्दा होला भुटानमा बेसी चट्याङ हान्छ भन्ने बित्तिकै त्योसँग रिलेट गर्न सक्छौँ कि गोरुबथानमा चाहिँ किन चट्याङ बेसी हानेको भन्ने कुराहरू त्यहाँबाट नै हामी रिलेट गर्न सक्छौँ. जियोग्राफिकल कन्डिसन्सहरू प्रायः प्रायः एकै खालको नै छ भुटान जस्तो. र यो थियो आजसम्मको मेरो गाउँको छोटो ट्रिप तपाईँलाई देखाइहालेँ. तपाईँहरू घर बसी घरमा बसेर तपाईँलाई अल्छी लागिसक्यो होला, वाक्कै भइसक्यो होला भनेर म तपाईँहरूको एन्टरटेन्मेन्टको लागि मैले यो ब्लगहरू बनाउने गर्दैछु अहिले आफ्नै बस्तीमा. र आशा लाग्छ तपाईँहरूले आउँदो भिडियोहरू पनि मन पराइदिनुहुन्छ होला, र यो भिडियो पनि निश्चय नै तपाईँले लाइक र सेयर गरिदिनुहुन्छ होला. र कतिजना नयाँ सब्सक्राइबरहरू छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्. र आजको लागि मलाई बिदा दिनुहोस्. बाई बाई, सायनारा, थ्याङ्क यू, नमस्ते.